एकजना न्यूनीकरण भनेको नभई नहुने चीज पनि जाने हो तर के भो भन्दाखेरि दुईजनाबाट हुने काम पनि सफर एक्लै गर्ने चारजनाबाट हुने काम पनि सफर दुईजनामा नभई तिनजनामा सक्ने किनभने भिड कन्ट्रोल गर्नु छ तपाईँहरूको रिङटनमा बजिरहेको छ म त्यो पुलिसहरूले बजाउँदै हिँडिरहेको छ त्यति भन्दा भन्दै पनि तपाईँहरू दुईजना तिनजना यिनीहरू तालबाट बच्चा लिएर हिँडिदिन्छ जबकि बच्चा र बुढोले झन् जोगाउनु पर्ने अवस्था छ तपाईँ एक्लै जाँदा पनि हुन्थ्यो मेडिकलमा चेक गरायो अनि 10 किलो सामान नाते पुगिहाल्छ नि हौ पाहाडमा खुइँ खुइँ 60 केजी 50 केजीको बोरा बोकेर खुइँ खुइँ हुन्छ अब यहाँहरू सकेसम्म न्यूनीकरण एकजना मान्छे मात्रै निस्केर काम गर्नु यो झोला बोकेर त एक झोला सामानको लागि 10 जना नि तिनजना मान्छे हुन्छ किन्ने 6 जना मान्छे हुन्छ दोकान अगाडि भिड त्यही भिडभाड नहोस् भनेर सब्जी मन्डी जस्ता ठाउँमा जबकि करोडौँको कारोबार हुन्छ दिनको त्यहाँनिर लक लगाइसक्यो सरकार यी सब्जी पसल 5 लिटर बेचेर कुहिरहेछ त्यसकोमा केही नभए पनि अहिले लगभग 15-20 हजारको सब्जी होला कुहिरहेछ बन्द गरिरहेको तपाईँहरू सानोतिर सामान लिएर हिँडेको हिँडे गरेर त भएन नि सफर नहुने कुरो छ भने घरमै जे छ त्यही पकाएर खाने घरमा आलु छ भने बरु त्यसै नै परिकार बनाएर खाने जब हस्पिटल जाँदा बिरामी लाग्दा रोग लाग्दाखेरि बहिनी तपाईँले पनि मास्क लगाएर आउनुहोस् है रोग लाग्दाखेरि होइन कोरोनाले नजिकको घर टाढो घर भन्दैन नि 15 दिन रेस्ट दिनुहोस् होइन 15 दिन रेस्ट दिएर यसलाई जाउलो मात्र खुवाउनुहोस् भन्छ त्यतिखेर जाउलो खानु परेको पऱ्यो किनभने त्यसको उपचार केही अहिले हाम्रो यो कोरोनाको उपचार हो घरमा बस्ने बाहिर लखर लखर नहिने अहिले हामी औषधि खाइरहेछौँ कुन औषधि भन्दा घरमा बस्ने औषधि औषधि नै यही कसको लागि प्रहरी दिनरात खट्याएको छ रहर त छैन हामीलाई 12 बजेदेखि अहिले अहिलेसम्म बस्नु रोडमा हामीलाई पनि रहर छ नि सुत्ने गएर नि विराटनगर घर छ 2 महिनाभन्दा धेर भइसक्यो आज भोलि गर्दा गर्दै लकडाउन भइगयो लकडाउनको पनि 1 महिना हुनु लाग्यो जान पाएको छैन त्यहाँदेखि बेलुका हाम्रो बालबच्चा के खाँदै होला त्यो हेर्न पाएको छैन तपाईँहरू त घरमा मान्नु कि हामी कम्तीमा श्रीमान श्रीमती बच्चासँग त छु नुन भात खा पनि सँगै खाइरहेको छ योभन्दा बढी नभनौँ होला बुझ्ने मान्छे के भन्छ नि उखान बुझ्नेको तिरिखण्ड नबुझ्नेको खुर्पाको बेजान लागि आउनुभएको छ हामीले नियमन लगन गर्नु हुँदैन भन्ने कुराहरू मैले भन्छु त्यो नबुझ्ने खालको व्यक्ति म पनि होइन मैले अघि नै क्लास लिइसकेँ ड्युटी कस्तो हुन्छ त्यो त हामीलाई नि बुझिन्छ नि त तपाईँहरू अब हामी घर घर गएर घर आएर सुतेको हुन्छौँ तपाईँहरू कुदेको त्यो भनेको तपाईँहरू पनि एउटा उयो गर्नुहुन्छ हामीलाई पनि यसो अलिकति के छ कि 16 छ 4 छैन के गर्ने त मजबुरले गर्दा आउनु हिँड्नुलाई